सभामुखले प्रचण्डको इशारामा काम गरे भन्दै गोकुल बास्कोटाको भनाई 6 जनाको योजनाबद्ध हत्या चिरपटसँगै चक्कु पनि हानिएको थियो। सुनको मूल्य तोलामा 300 रुपियाँले महँग्यो। कुलमानको नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीशको इजलासमा। नाकामा भारतीय गाडीमाथिको प्रतिबन्ध फुकाइदिन प्रधानमन्त्रीसँग माग। कञ्चनपुरमा भारतीय तस्कर समूहद्वारा सशस्त्र प्रहरीलाई आक्रमण। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने भारतीय नागरिक पक्राउ। एमसीसी सम्झौता प्रचण्डले गिजोले भन्दै गोकुल बास्कोटाको भनाई। माओवादीले ओडादेखि केन्द्रसम्म निर्वाचन नेतृत्व चयन गर्ने। क्रिकेट टोली स्वदेश फर्क्यो, प्रशिक्षक बाटमर भने आएनन्। महिला एसियन कप छनौट। 32 वर्षपछि नेपालले हङकङसँग खेल्दै भारतीय तस्कर समूहबाट सशस्त्र प्रहरीमाथि आक्रमण, 3 जना घाइते। संवैधानिक इजलासमा बस्ने कि नबस्ने प्रधान न्यायाधीशको स्वविवेक। संखुवासभा सामूहिक हत्या, जसको घरमा बसेर प्रहरीले अनुसन्धान गर्यो उनै योजनाकार रहेछन्। एमालेको अवरोधपछि राष्ट्रिय सभामा विनियोजन विधेयक टेबुल। वर्षमानको आग्रह, पार्टीमा गुटबन्दी नगरौं, प्रचण्ड वरिपरि गोलबन्द हौं। प्रचण्ड भन्छन् अर्को चुनावमा माओवादी देशकै ठूलो पार्टी बन्छ। राष्ट्रिय सभामा एमालेको आरोप, यो सरकार नै होइन स्वार्थीहरूको झुन्ड हो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म रेणु पानी सदाकोजी तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, संखुवासभाको मालदी नगरपालिका 1 गाउँ खोलामा तेजबहादुर कार्के सहित परिवारका 6 जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खड्गबहादुर कार्केको घरमा बसेको थियो। 1 सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भतिज लोकबहादुरलाई पक्राउ गरेको थियो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जना हत्या गरेको बताएको थियो। हत्या अनुसन्धानका लागि 23 भदौमा घटनास्थल पुगेर प्रदेशिकका डीआईजी अरुण कुमार विसी 27 भदौमा बेलुका मात्रै विराटनगर फर्किएका थिए। तर सोमबार घटनामा नयाँ ट्विस्ट आएको थियो। संखुवासभामा प्रहरीले हत्यामा संलग्न थप 4 जनालाई सार्वजनिक गरेको थियो। हत्याका योजनाकार खड्गबहादुर कार्की भएको बताइयो। कार्की तिनी हुन् जसको घरमा बसेर प्रहरीको टोलीले 6 जनाको हत्याबारे अनुसन्धान गरेको थियो। मृतक रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो भने त्यस क्रममा लोकबहादुर उनका भाइ नरेश बुबा रणबहादुरका साथै छिमेकी खड्गबहादुर कार्की र उनका छोरा हस्तबहादुर मिलेर 6 जनाको हत्या गरेको प्रहरीको दाबी रहेको छ। डीआईजी विसीका अनुसार खड्गबहादुरको परिवारलाई छिमेकी कहाँ पठाएर प्रहरी टोली उनको घरमा बसेको थियो भने खड्गबहादुर र मृतक तेजबहादुर कार्कीको घर करिब 250 मिटरको दूरीमा रहेको छ। प्रहरीका अनुसार अनुसन्धानका लागि उपलब्ध गराउन आग्रह गर्दा उनले सहजै स्वीकार समेत गरेका थिए भने गाउँले र सञ्चारकर्मीको भिडभाडका कारण घटनाबारे राति मात्रै सोधपुछ हुने गर्थ्यो। जिल्ला प्रहरी कार्यालय संखुवासभाका डीएसपी लालध्वज सुवेदीका अनुसार उनले घटनाबारेमा केही थाहा छैन भनेका थिए भने बाहिरबाट मानिसहरू नआएको र चोरी गर्ने उद्देश्यका साथ घटना नघटाएको देखिएपछि प्रहरीले गाउँलेबाटै हत्या भएको आशंकामा अनुसन्धान गर्दा लोकबहादुर शंकाको घेरामा परेका थिए। तर खड्गबहादुर र अरू भने परेका थिएनन्। रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि अरू पनि अनुसन्धानमा तानिएका थिए। लोकबहादुरको बयानले पनि खड्गबहादुरसम्म पुग्न सहज भएको अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। अनुसन्धानका लागि प्रहरीले खड्गबहादुरका 2 छोरा र श्रीमतीलाई पनि नियन्त्रणमा लिएको थियो, तर उनीहरूको संलग्नता नदेखिएको जनाएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्कीकी श्रीमती, 84 वर्षीय पार्वती, उनका छोरा 52 वर्षीय तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना, तेजबहादुरका नाति दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको 21 भदौमा हत्या भएको थियो। खड्गबहादुर सहित 5 जनाले योजनाबद्ध रूपमा चिरपट र छुरा प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट नेपालका 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। सोमबार साँझ करिब 8 बजेको समयमा दोदारा चाँदनी नगरपालिका 8 को कञ्जभोज नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि भारतीय तस्कर समूहले आक्रमण गरेका हुन्। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी कञ्जभोजमा कार्यरत 3 जना जवान सामान्य घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 नम्बर गढ शैलीशोलीले जनाएको छ। घाइतेहरूको दोदारा चाँदनी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। नेपालतर्फ विभिन्न सामान तस्करी भइरहेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीसँग भेट हुँदा एक्कासी उनीहरूले ढुङ्गामुढा गरेको सशस्त्र प्रहरी बल नेपाल चेम्बर 35 गण शैलीश्वरीका प्रमुख प्रहरी उपरीक्षक एसपी वीरेन्द्र ऐरेले जानकारी दिनुभएको हो। तस्करको समूहलाई नियन्त्रणमा लिने प्रयास गरे पनि 30-40 मिटर नजिकै भारतीय भूमि भएकाले उनीहरू भाग्न सफल भएको एसपी ऐरे बताउँछन्। हामीले नियन्त्रणमा लिने कोसिस गर्दा उनीहरू भागेर भारतीय भूमिमै प्रवेश गरेपछि एसएसबी र भारतीय प्रहरीलाई जानकारी गराएका थियौं भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी भारतीय तस्कर समूहबाट सशस्त्र प्रहरी माथि आक्रमण गरिएको छ भने 3 जना घाइते भएका छन् र साथमा आक्रमण गर्ने भारतीय तस्कर समूहका 1 जना पक्राउ समेत परेका छन्।
दर्शकवृन्द, वीरगञ्जका होटल तथा पर्यटन व्यवसायीले सीमानाकामा भारतीय सवारी साधनमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। भारतीय गाडीमाथिको प्रतिबन्धले वीरगञ्जका होटल तथा पर्यटन व्यवसाय पलायन हुने अवस्थामा पुगेको उनीहरूले गुनासो गरेका छन्। होटल तथा पर्यटन व्यवसायसँग वीरगञ्जका अध्यक्ष हरिपन्त नेतृत्वको टोलीले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै भारतीय सवारी साधनको आवागमन खुला गर्न समेत माग गरेका थिए। नेपालमा स्थलमार्गबाट आउने अधिकांश पर्यटक भारतकै हुने र सीमानाकामा आवागमन रोकिँदा त्यसको असर सीमावर्ती क्षेत्रमा रहेका होटल तथा रेस्टुरेन्ट पर्यटन व्यवसायसँग पर्ने उनीहरूको भनाइ रहेको छ। वीरगञ्ज तथा आसपासका क्षेत्र सञ्चालित 200 भन्दा बढी होटल खर्च धान्न नसक्ने अवस्थामा पुगेको होटल तथा पर्यटन व्यवसायसँग वीरगञ्जका अध्यक्ष पन्तले जनाएका छन्। होटल सञ्चालन गर्न खर्च पनि धान्न नसकेको अवस्था रहेको छ। व्यवसायी पलायन हुने अवस्थामा छन्। हजारौंको संख्यामा कर्मचारी बेरोजगार बन्नुपर्ने स्थिति रहेको छ। उनले भनेका छन्, यसै विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छौं भन्दै उहाँले बताउनु भएको हो। विशेष गरी नाकामा भारतीय गाडीमाथिको प्रतिबन्ध फुकाइदिन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले आफूहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिजोलेको आरोप लगाएका छन्। प्रेस चौतारी कास्कीले बुधबार गरेको कार्यक्रममा पहिले सम्झौता गर्ने र पछि पारित गर्न नहुने भनेर प्रचण्डले गिजोलेको उनले आरोप लगाएका हुन्। एमसीसीको सम्झौता गरेको कसले? शेरबहादुर देउवाले। प्रचण्डले। एमसीसी गिजोले कसले? त्यो चाहिँ प्रचण्डले मात्रै हो, अरूले गिजोलेको होइन। यता गिजोला छ, उता गिजोला छ। उनले भनेका छन्, पदमा हुँदा एउटा कुरा गरेछ, बाहिर निस्किँदा अर्को कुरा गरेछ। केपी ओली हुँदा एउटा कुरा गरेछ, अर्को कुरा हुँदा अर्को कुरा गरेछ। मजाकको विषय होइन यो। विदेशको सम्बन्ध। प्रचण्डकै कारण एमसीसी सम्झौता संसदमा पेश हुन नसकेको उहाँले बताउनु भएको छ। तत्कालीन सभामुख कृष्ण बहादुर महरा र हालका सभामुख अग्नि सापकोटाले एमसीसी सम्झौता ढुसी पारेर राखेको उनले टिप्पणी पनि गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले संसदमा पेश गर्न खोज्दा सभामुखले रोकेको पनि बास्कोटाले बताएका छन्। त्यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सभामुख अग्निप्रसाद सापकोटा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको इशारामा चलेको बताएका छन्। मंगलबार पोखरामा आयोजित कार्यक्रममा उनले प्रचण्डकै इशारामा सभामुखले एमालेले गरेको 14 सांसदको कारबाहीलाई मान्यता नदिएको समेत बताएका छन्। उहाँले हुँदै नभएको प्रचण्डको धारा प्रयोग गरेर कारबाही मिल्दैन भन्नुभयो। उनले भने, नमिल्ने भनेर कहाँ लेखेको छ? प्रतिनिधि सभा नियमावलीमा छ कि कुन धारामा छ भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। विशेष गरी सभामुखले प्रचण्डको इशारामा काम गरे भन्दै गोकुल बास्कोटाले आरोप लगाएका छन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्ति विरुद्ध दायर भएको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। कुलमान घिसिङलाई नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले दायर गरेको रिट प्रधान न्यायाधीश शमशेरले आफ्नै इजलासमा राखेका हुन् भने यो रिट जबराको 1 नम्बर इजलासमा समेत परेको छ। यसअघि पनि यो रिट पेशी तोक्ने क्रममा प्रधान न्यायाधीश जबराले आफ्नै इजलासमा राखेका थिए, तर सुनाइ भने हुन सकेको थिएन। निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले नियुक्ति बदरको माग गर्दै 32 सालमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा साक्यले आफूलाई गैर कानूनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग समेत गरेका छन्। विशेष गरी कुलमान घिसिङको नियुक्ति विरुद्धको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा परेको छ। दर्शकवृन्द, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र अर्को चुनावमा देशकै ठूलो पार्टी बन्ने दावी गरेका छन्। केन्द्रीय निर्वाचन समितिको भर्चुअल अभिमुखीकरण कार्यक्रमलाई मंगलबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले माओवादी केन्द्रलाई देशकै सबैभन्दा ठूलो पार्टी बनाउने घोषणा समेत गरेका छन्। विचारमा आधारित, विधि पद्धतिमा आधारित, सबै तहमा निर्वाचित प्रतिनिधि रहेको देशकै सबैभन्दा ठूलो माओवादी केन्द्र बन्नेछ। प्रचण्डले भनेका छन्, आकारमा सानो भए पनि एजेन्डामा आधारमा माओवादी अहिले पनि देशको सबैभन्दा ठूलो दल हो। नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीको प्रतिगमन विरुद्ध संघर्ष नेतृत्व माओवादीले गरेकाले पनि आफूहरू एजेन्डामा बलियो भएको उनले तर्क गरेका छन्। संविधान सभामा गणतन्त्र, संघीयता जस्ता परिवर्तनका लागि सबै एजेन्डा हाम्रै हुन्। केपी ओलीले प्रतिगमन मार्फत त्यसलाई खोज्ने षड्यन्त्र गरेपछि हाम्रै अगुवाईमा देशभर आन्दोलन भयो। प्रचण्डले थपे, त्यही कारण उपलब्धि रक्षा गर्न सकिएको छ। यसबारेमा आम नेपाली जनता जानकार छन् भन्दै बताइएको छ। अध्यक्ष प्रचण्डले पार्टी सबै कमिटिका सदस्यदेखि पदाधिकारीसम्म निर्वाचन मार्फत चुनिने बताउँदै निर्वाचन आयोगको जानकारी र उपस्थिति बिना कुनै पनि कमिटीको निर्वाचन वा सम्मेलन नहुने समेत बताएका छन्। विशेष गरी अर्को चुनावमा माओवादी देशकै ठूलो पार्टी बन्छ भन्दै प्रचण्डले भनेका छन्।
दर्शकवृन्द, चौथो पटक महिला एसियन कप खेल्ने लक्ष्यसहित उज्बेकिस्तान पुगेको नेपाली महिला फुटबल टिम पहिलो खेलमै फिलिपिन्ससँग पराजित भएपछि सुरुमै धक्का लागेको थियो। समूह एफ अन्तर्गत त्यस खेलमा नेपालले सुरुवातमा अग्रता लिए पनि अन्तिममा सम्हालिन नसक्दा 2 गोल बेहोरेको थियो। 3 टिम मात्र सम्मिलित समूहमा नेपालले आज हङकङमा खेल्दैछ। समूह विजेता बनेर एसियन कपमा छनौट हुने सम्भावना कायम राख्न पनि नेपाललाई आज स्पष्ट जितको आवश्यकता रहेको छ। नेपालको राष्ट्रिय महिला फुटबल टिमले 32 वर्षपछि हङकङसँग खेल्न लागेको हो भने सन् 1986 मा हङकङमै भएको एफसी वुमेन्स च्याम्पियन मार्फत नेपाली महिला टिमले अन्तर्राष्ट्रिय फुटबलमा डेब्यु गरेको थियो भने जहाँ पहिलो खेलमै नेपाल हङकङसँग 1-0 पराजित भएको थियो। त्यसको 3 वर्षपछि सन् 1989 मा भएको एसियन च्याम्पियनसिपमा पनि नेपाल हङकङसँग 3-0 पराजित भएको थियो। त्यसको 32 वर्षपछि यी दुई टोली आम्ने सामने हुन लागेका हुन्। विशेष गरी महिला एसियन कप छनौटमा 32 वर्षपछि नेपालले हङकङसँग खेल्ने भएको छ। दर्शकवृन्द, सुनको मूल्य तोलामा 300 रुपियाँले महँगीको छ। अघिल्लो दिन 88,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाव आज भने 89,200 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै अघिल्लो दिन 88,450 रुपियाँमा कारोबार भएको तेजाबी सुनको मूल्य आज भने 88,750 रुपियाँ रहेको छ। चाँदीको मूल्य पनि तोलामा 500 रुपियाँले बढेको छ भने अघिल्लो दिन 1135 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1140 रुपियाँमा कारोबार भइरहेको छ। दर्शकवृन्द, आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार बिहान स्वदेश फर्किएको छ। नेपाली टिम बिहान 7:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो भने कप्तान ज्ञानेन्द्र मल्ल सहित 17 खेलाडी, म्यानेजर, फिजियो र टेक्निकल एनालिस्ट सहित 20 जनाको टोली नेपाल फर्किएको हो। मुख्य प्रशिक्षक डेभ बाटमर भने नेपाल आएनन्। ओमान पुगेपछि बाटमरले यही टुर नेपाली टिमसँग आफ्नो अन्तिम रहेको र सिरिज सकिएपछि लागू हुने गरी पदबाट राजीनामा दिएका थिए। उनी उतैबाट श्रीलङ्का प्रस्थान गरेका छन्। यस्तै नेपाली टिमका ट्रेनर राकेश काशीभाइ गोयल पनि उतैबाट भारत गएका हुन्। ओमान भ्रमणमा नेपाल लिग 2 को सिरिजमा 4 र त्यसअघि पपुवा न्युगिनी विरुद्ध 2 गोल गरी 6 खेल खेलेको थियो भने जसमा नेपालले 4 खेलमा जित्दा 2 खेल पराजित समेत भएको थियो। विशेष गरी क्रिकेट टोली स्वदेश फर्किएको छ भने प्रशिक्षक बाटमरे भने नेपाल नआएको बताइएको छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक 2078 टेबुल भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको विरोध बीच राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको विनियोजन विधेयक 2078 राष्ट्रिय सभा समक्ष टेबुल गरेका थिए। राष्ट्रिय सभाको बैठकको प्रारम्भमा बोल्दै एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सरकारले लोकतन्त्र र पार्टीहरूलाई कमजोर बनाउनका लागि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको र अध्यादेश लागू गराउनका लागि सभामुख भूमिका हुनु गलत भएको आरोप लगाएका छन्। उनले भनेका छन्, एमालेले कारबाही गरेका सांसदहरूको सूचना सभामुखले हालसम्म टाँस नगरेको भन्दै राष्ट्रिय सभा बैठक अवरोध जारी राख्ने समेत एमालेले बताएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनले व्यक्तिगत महत्वाकांक्षा र स्वार्थका लागि पार्टीभित्र गुटबन्दी नगर्न आग्रह गरेका छन्। केन्द्रीय निर्वाचन समितिको भर्चुअल अभिमुखीकरण कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै केन्द्रीय कार्यालय इन्चार्ज समेत रहेका पुनले अध्यक्ष प्रचण्डको वरिपरि गोलबन्द भएर क्रान्तिकारी पार्टीमा निर्माणमा जुट्न नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। व्यक्तिगत स्वार्थ र महत्वाकांक्षाका लागि गुटबन्दी गर्ने प्रवृत्ति क्रान्तिकारी प्रवृत्ति होइन। उनले भनेका छन्, विचार र पार्टी बलियो बनाउन हामी सबै अध्यक्ष प्रचण्डको वरिपरि गोलबन्द हुनुपर्छ। बलियो पार्टीले मात्र जनताको सेवा गर्न सक्छ भन्दै उहाँले बताउनु भएको छ। क्रान्तिकारी विचारयुक्त विधि र प्रक्रिया मार्फत आन्तरिक संरचना सुदृढ पारेर शहीद बेपत्ता परिवार र विपन्न वर्गको सेवामा समर्पित कम्युनिस्ट पार्टी निर्माणमा लाग्नुपर्नेमा उनले जोड दिएका छन्। पार्टीलाई विभिन्न गुट र स्वार्थ समूहबाट अलग गरेर विचारले एक, राजनीतिले एक, संगठनले एक, क्रान्तिकारी जोश र जाँगरले एकताबद्ध बनाउन जरुरी रहेको छ। उनले भनेका छन्, उनले नेतृत्व चयनका लागि हुने निर्वाचन प्रक्रियामा सहयोग गर्न सबै कमिटीलाई केन्द्रीय कार्यालय तर्फबाट निर्देशन समेत दिएका छन्। विशेष गरी पार्टीमा गुटबन्दी नगरौं, प्रचण्ड वरिपरि गोलबन्द हौं भन्दै वर्षमान पुनले आग्रह गरेका छन्। दर्शकवृन्द, सर्वोच्च अदालत प्रशासनले संवैधानिक इजलासमा बस्ने वा नबस्ने निर्णय सम्बन्धित न्यायाधीशहरूले नै गर्ने भन्दै मुद्दाका पक्षले दाबी गर्न नमिल्ने जवाफ दिएको छ। संवैधानिक परिषदले गरेको सिफारिस सम्बन्धी रिट सुनवाई गर्ने संवैधानिक इजलासमा परिषदको सदस्य समेत रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी हुन पाउने कि नपाउने भन्ने विवादमा लिखित जवाब पेश गर्दै सर्वोच्च प्रशासनले इजलासबाट अलग हुने वा नहुने न्यायाधीशको विवेकको विषय भएको उल्लेख गरेको छ। रजिस्ट्रार नारायण पन्थीले पठाएको लिखित जवाबमा गत असार 28 गते भएको प्रतिनिधि
सभाको दोस्रो विघटन सम्बन्धी मुद्दाको फैसलालाई उद्धृत गरिएको छ भने जसमा भनिएको छ यस्ता विषयमा उचित शिष्ट र मर्यादित तहबाट सम्बन्धित इजलासको ध्यानाकर्षण गराउन सकिन्छ। यसलाई विवादका कुनै पनि पछिल्लो अधिकारको रूपमा तथा प्रतिस्पर्धात्मक शैलीमा दाबी गर्न मिल्दैन। अलग हुने बारेमा निर्णय गर्ने वा नगर्ने कुरा विवादको सुनवाई गर्ने र न्यायाधीश इजलासको तज बिनाको कुरा हो। सर्वोच्चले लिखित जवाफ अनुसार प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास बस्न सक्ने वा नसक्ने विषयको टुङ्गो प्रधान न्यायाधीश जबरा र संवैधानिक इजलासले मात्र गर्न पाउँछ भन्दै बताइएको छ। विशेष गरी संवैधानिक इजलासमा बस्ने कि नबस्ने प्रधान न्यायाधीशको सविवेक भन्दै बताइएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले वडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चयन गर्ने भएको छ। माओवादीले वडा, प्रदेश तथा संघीय निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय समिति सहित सबै कमिटीको नेतृत्व निर्वाचनबाट चुनेर आउनुपर्ने गरी कार्यविधि बनाएको बताइएको छ भने माओवादीले आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। तल्ला कमिटीहरूका सम्मेलन राष्ट्रिय सम्मेलन अघि नै सकिएर नेतृत्व चयन हुनेछ। माओवादी केन्द्रीय कार्यालय इन्चार्ज एवं स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले वडादेखि केन्द्रसम्मलाई 2,85,000 पदकहरूमा निर्वाचन मार्फत नेतृत्व चयन हुने जानकारी समेत दिएका छन्। निर्वाचन कार्यविधिमा पार्टी अध्यक्ष र पदाधिकारी बीचको चयन पनि निर्वाचनबाटै गर्ने उल्लेख गरिएको छ। अध्यक्ष प्रचण्ड र नेता पुनले सोमबार आयोजित केन्द्रीय निर्वाचन समितिको भर्चुअल अभिमुखीकरण बैठक मार्फत सबै तहको नेतृत्व निर्वाचन प्रक्रियाबाट चयन हुने भन्दै त्यसै अनुसार तयारीमा जुट्न मातहत कमिटीलाई निर्देशन समेत दिएका छन्। विशेष गरी माओवादीले वडादेखि केन्द्रसम्मै निर्वाचनबाट नेतृत्व चयन गर्ने बताएको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।